हेलो एभ्रिवान। आज हामी बिबिएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको त्यही कम्प्लिट एक्जाम सोल्युसन लिएर फेरि उपस्थित भइसकेका छौँ र आज हामी च्याप्टर 4 मेजर्स अफ डिस्पर्सनको बारे एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू अहिलेसम्म सोधेको सबै क्वेसन्सहरू गर्न गइरहेछौँ। यो च्याप्टर 4 मेजर्स अफ डिस्पर्सनको थ्योरी पनि हेर्नुहोला है, किनभने त्यो थ्योरी हेरिसकेपछि तपाईँलाई जे होस् यहाँ हामी के गरिरहेछौँ, प्रब्लम सल्भ कसरी भइरहेछ, त्यो एउटा इन्ट्युटिभ तरिकाले प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। अब यो च्याप्टरको म अब्जेक्टिभ्स भन्छु, त्यसपछि हामी प्रब्लम सल्भिङतिर अगाडि बढ्छौँ है त। के छ त भन्दा सुरुमा डिस्पर्सन किन चाहिन्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यसपछि एब्सोल्युट एन्ड रिलेटिभ मेजर्स अफ डिस्पर्सनहरू अनि मेथड्स अफ मेजरिङ डिस्पर्सन के छन्। एउटा रेन्ज छ, क्वार्टाइल डेभिएसन छ, मिन डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसन छ, कोफिसियन्ट अफ भेरिएसन छ अनि लोरेन्ज कर्भ भन्ने छ है। यो चाहिँ हाम्रो सिलेबस अनुसार भयो। ल अब हामी प्रब्लम सल्भिङतिर जाउँ। पहिलो क्वेसन छ हाम्रो, सायद पहिलो र अन्तिम क्वेसन यही नै होला, थ्योरीको क्वेसन। अरू त्यस्तो छैन है, थ्योरी क्वेसनहरू धेरै सोधेको छैन। प्रब्लम सल्भिङ क्वेसन्सहरू यसबाट एकदम धेरै ज्यादा सोधेको छ। क्वेसनले के सोधेको छ भने वाट आर द एब्सोल्युट एन्ड रिलेटिभ मेजर्स अफ डिस्पर्सन एन्ड डिस्कस इन वाट सिचुएसन दे आर युज भनेको छ। सुरुमा एब्सोल्युट मेजर अफ डिस्पर्सन भनेको के हो त्यो कुरा बुझौँ र यो कहाँनिर युज हुन्छ त्यो कुरा भयो। एब्सोल्युट मेजर, अब एब्सोल्युट मेजर भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि द मेजर्स अफ भेरिएसन, द measures of variation which are expressed in terms of original unit of a series। यसलाई चाहिँ हामी के भन्छौँ त, यो भनेको हाम्रो एब्सोल्युट मेजर अफ डिस्पर्सन हो। ठिक छ, हाम्रो ओरिजिनल सिरिज अथवा ओरिजिनल टर्म्सहरू जुन सिरिज हुन्छ हाम्रो, एउटा इन्डिभिजुअल हुनसक्छ, डिस्क्रिट हुनसक्छ, कन्टिन्युस हुनसक्छ, तिनीहरू एउटा सर्टेन हामीले के लियौँ त नम्बर्सहरूको प्याटर्न हो भनेर लियौँ। अब एब्सोल्युट मेजरले के भन्छ भने तिनीहरूलाई त्यही युनिटमै यदि हामीले डिस्पर्सन कति डिस्पर्स भइरहेछ भन्ने कुरा मेजर गर्छौँ भने त्यो एब्सोल्युट मेजर अफ डिस्पर्सन हुन जान्छ। अनि अर्को कुरा यहाँनिर अब के आउँछ त, कहाँनिर युज हुन्छ भनेर। कहाँनिर युज हुन्छ त भन्दा यसलाई यसरी लेखौँ, युज भनेको यसको कहाँनिर आउन जान्छ त भन्दा कम्पेयरिङ द variability of the two variations, variability of two distributions, sorry हामी डिस्ट्रिब्युसन्सको बारे तपाईहरुलाई थाहा नै छ होला हैन। टु distributions which are expressed in same unit of measurement, which are expressed in same unit of measurement। ठीक छ, यो भयो हाम्रो एब्सोल्युट मेजर अफ डिस्पर्सनको युज हुन गयो। ठीक छ, अब अर्को के आउँछ त हाम्रो, नेक्स्ट आउने भनेको रिलेटिभ मेजर अफ डिस्पर्सन। अब रिलेटिभ मेजर अफ डिस्पर्सन भनेको के हुन जान्छ त भन्दा मेजर अफ भेरिएसन, यो पनि एउटा भेरिएसन मेजर गर्ने तरिका हो। ठीक छ, which are free from unit of measurement, which are free from unit of measurement भनेको चाहिँ के हुन जान्छ, रिलेटिभ मेजर अफ डिस्पर्सन। यसमा सुरुमा हाम्रो टर्म्सहरूमा युनिट हुन सक्छ, तर जब हामी तिनीहरूलाई रिलेटिभली मेजर गर्छौँ त्यसमा केही पनि युनिट हुँदैन भन्न खोजे हो। ठीक छ, अब यो कहाँनिर सुइटेबल हुन्छ भन्दाखेरि कम्पेयरिङ भेरिएबल्स अफ टु डिस्ट्रिब्युसन्स, दुईटा डिस्ट्रिब्युसन्स छ
र त्यसको भेरिएबल्सहरू कम्पेयर गर्नुपर्ने छ। कस्तो डिस्ट्रिब्युसन छ भन्छ विच आर एक्सप्रेस्ड इन डिफरेन्ट युनिट्स अफ मेजरमेन्ट। अब यहाँनिर के भयो त डिफरेन्ट युनिट्स अफ मेजरमेन्ट हुँदा अब एउटा रुपिजमा हुनसक्छ, अर्को किलोमिटर हुनसक्छ, लेन्थको युनिट र मनीको युनिट हुनसक्छ। त्यस्तो कुराहरूलाई हामीले कम्पेयर गर्नु पर्यो भने त्यति बेला हाम्रो के आउँछ त युज भनेको रिलेटिभ मेजर अफ डिस्पर्सन आउँछ। ठिक छ, सिम्पल कुरा थियो, सजिलोसँग गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। यहाँनिर थोरै क्वेसन चाहिँ लुकेको छ है। 2076 को क्वेसन छ द कोफिसिएन्ट अफ भेरिएसन अफ अ सिमेट्रिकल डिस्ट्रिब्युसन इज 9% एन्ड मिन अफ द डिस्ट्रिब्युसन इज 40 भनेको छ। फाइन्ड द भ्यालु अफ भेरिएन्स भनेको छ हामीलाई। अब के भनेको छ, एउटा सिमेट्रिकल डिस्ट्रिब्युसन छ। सिमेट्रिकल भनेपछि आधा आधा काट्न सकिन्छ भनेर भन्न खोजे हो हैन। सिमेट्रिकल डिस्ट्रिब्युसन यस्तो खालको एउटा हामीले बेल सेप्ड कर्भ बनाउँछौँ। यदि यसलाई इक्वल्ली दुई भागमा डिभाइड गर्न सकिन्छ भने त्यति बेला यो कस्तो हुन्छ, एउटा सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ। हामीलाई कोफिसिएन्ट अफ भेरिएसन कति दिएको छ 9% भनेर दिएको छ। ठिक छ, अब यहाँनिर हामीलाई के कुराहरू चाहियो त भन्दा सुरुमा हामीलाई के दिएको छ, कोफिसिएन्ट अफ भेरिएन्स भनेको कति दिएको छ, भेरिएसन भनेको 9% दिएको छ। अनि मिन अफ द डिस्ट्रिब्युसन 40 दिएको छ। मिन भनेको कति दिएको छ, 40 दिएको छ। अब भेरिएन्स कति हुन्छ भनेर सोधेको छ। भेरिएन्स भनेको सिग्माको स्क्वायर हो। यदि हामीसँग यो सिग्माको भ्यालु थियो अथवा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु थियो भने हामीले सजिलैसँग निकाल्न सक्थ्यौँ। अब यहाँबाट हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो सुरुमा हैन, अथवा हेरौँ कसरी निकाल्न सकिन्छ। वी नो के हुन जान्छ त भन्दा कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले डिनोट गरौँ, यो पनि थाहा छैन हामीलाई। कोफिसिएन्ट अफ भेरिएन्स भनेको सिग्मा डिभाइडेड बाई मिन इन्टु 100 हुन जान्छ। ठिक छ, 100% भन्न पनि सक्यो, यसरी 100% लेख्यौँ भने पनि हुन्छ। यहाँनिर मैले 100% लेखेँ भने के हुन्छ त, और यहाँनिर आउँछ 9% इक्वल्स टु सिग्मा डिभाइडेड बाई मिन इन्टु 100% हुन जान्छ। अब यहाँनिरबाट हामीले यो पर्सेन्ट क्यान्सल गर्न सक्छौँ। कसरी भन्दा यो भनेको 9/100 हो, इक्वल्स टु यो भनेको कति हुन जान्छ, 100 डिभाइडेड बाई 100 हुन जान्छ। अब यो 100 र यो 100 क्यान्सल हुन गयो। ठिक छ, यसरी लेख्न सकिन्छ। और 9 इक्वल्स टु सिग्मा डिभाइडेडमा हाम्रो मिनको भ्यालु कति छ, 40, और सिग्मा इक्वल्स टु 9 टाइम्स 40 भनेको 360 हुन गयो हैन त। 9 टाइम्स 40, सरी यहाँनिर 100 पनि छ है, यहाँनिर 100 पनि छ। 9 टाइम्स 40 हुन जान्छ अनि डिभाइडेड बाई 100 पनि हुन जान्छ है। यहाँनिर कति आउन जान्छ, 3.6 आउन जान्छ। अब सिग्मा स्क्वायर गर्यो भने के हुन्छ, 3.6 को स्क्वायर हुन जान्छ, यो भनेको 12.96 हुन जान्छ। अब यहाँबाट के आयो त, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हाम्रो 3.6 आयो भने भेरिएन्सको भ्यालु, ठिक छ, भेरिएन्सको भ्यालु कति आउन गयो, 12.96 आउन गयो। यसरी हामीले भेट्न सक्छौँ, सिम्पल कुरा है त। नेक्स्ट क्वेसन के दिएको छ भने फाइन्ड द कोफिसिएन्ट अफ भेरिएसन फ्रम द फलोइङ इन्फर्मेसन भनेर भनेको छ। हामीलाई यहाँनिर केही इन्फर्मेसन दिएको छ र इन्फर्मेसन फेरि मैले लुकाए तपाईँहरूसँग क्षमा प्रार्थी छु। 2076 मा सोधिएको क्वेसन छ। यसमा हामीलाई के दिएको छ, n को भ्यालु कति दिएको छ, 9 दिएको छ। समेसन अफ x भनेको 135 दिएको छ र समेसन अफ x स्क्वायर भनेको कति दिएको छ, 2085 दिएको छ। अब हामीले के भेट्नु पर्यो, कोफिसिएन्ट अफ भेरिएन्स। सुरुमा अब यो माथिको फर्मुला इन्डिभिजुअल सिरिजको हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्न सक्छौँ। अब सुरुमा हामीले यस्तो गर्न डिरेक्टली यस्तो गर्न सकिन्छ। नाउ स्ट्यान्डर्ड डेभिएसन अथवा सिग्मा भनेको हामीले के लेख्न सकिन्छ त, यहाँनिर हामीले समेसन एक्स स्क्वायर बाई n माइनस समेसन x बाई n को होल स्क्वायर भनेर लेख्न सकिन्छ।
इक्वल्स टु यहाँनिर कति भ्यालु आउनुहुन्छ 12085 डिभाइडेड बाई 9 माइनस यहाँनिर के छ 135 डिभाइडेड बाई 9 को स्क्वायर आउन गयो इक्वल्स टु यो भ्यालु कति आउन जान्छ यो भनेको तपाईको 9 2 is 18 हैन लगभग तपाईको यो भ्यालु यसले कति दिन्छ भन्दाखेरि क्याल्कुलेटर युज गरौँ है त कति छ हाम्रो 2085 डिभाइडेड बाई 9 भनेको कति आउँछ 231.67 भनेर लेखेँ मैले र 135 डिभाइडेड बाई 9 भनेको 15 15 को स्क्वायर भनेको 225 आउँछ यो भनेको कति आउँछ 231.67 माइनस 225 भनेको तपाईको 6.67 आउँछ देयरफोर सिग्मा भनेको कति आउँछ रुट अन्डर 6.67 भनेको 2.58 आउन जान्छ ठीक छ कति आयो 2.58 अब कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हुन्छ सिग्मा डिभाइडेड बाइ मिन इन्टु 100 हुन जान्छ ठीक छ सिग्मा को भ्यालु 2.58 छ अब हामीले मिन को भ्यालु झिकेका छैन है अब मिन भनेको के हुन्छ त समेसन x बाइ n हुन जान्छ भनेपछि 135 बाइ 9 भनेको कति आउँदो रहेछ 15 ठीक छ 15 रहेछ भनेपछि डिभाइडेड बाइ 15 इन्टु 100% लेख्न सक्यो 100 लेख्दा पनि भयो ल केही फरक त्यस्तो परेन 2.58 डिभाइडेड बाइ 15 इन्टु 100 भनेको कति आयो त यो भनेको 17.2% ठीक छ यो हाम्रो कोफिसिएन्ट अफ भेरिएन्स को भ्यालु हुन गयो र यसरी हामीले यो क्वेशनलाई पनि सल्भ गर्न सक्छौं यहाँसम्म कहीं बुझ्नु भएन बुझ्न प्रब्लम भएन भन्नु होला एकचोटी हाम्रो थ्योरीको भिडियोजहरु हेर्नु भयो भने चाहिँ तपाईलाई धेरै भन्दा धेरै क्लियर भइहाल्छ है नेक्स्ट क्वेशन हेरौं फ्रम द फलोइङ डिस्ट्रिब्युसन डिटरमाइन द क्वार्टाइल डिभिएसन भनेको छ यहाँनेरि हामीले एउटा डिस्क्रिट डेटा सेट दिएको छ यहाँबाट हामीले क्वार्टाइल डिभिएसन भेट्नु पर्यो क्वार्टाइल डिभिएसन को फर्मुला के हुन्छ क्वार्टाइल डिभिएसन को फर्मुला भनेको चाहिँ थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल डिभाइडेड बाइ 2 भनेर भन्छ सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर पनि भन्छ हैन क्वार्टाइल डिभिएसन अथवा अर्को भाषामा भन्नु पर्दा सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर पनि सायद इन्टर क्वार्टाइल रेन्ज भनेर पनि भनिन्छ सरी सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर भनिन्छ यदि Q3 माइनस Q1 मात्रै भयो भने इन्टर क्वार्टाइल रेन्ज भनेर हुन्छ र यदि सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको छ भने त्यो चाहिँ क्वार्टाइल डिभिएसन हो भन्ने कुरा नभुल्नु होला तपाईलाई सेमी इन्टर क्वार्टाइल रेन्ज भेट भनेर सोध्यो भने पनि यही क्वार्टाइल डिभिएसन नै भेट्ने हो सुरुमा अब Q3 Q1 भेट्नु पर्ने छ यो एउटा डिस्क्रिट डेटा हो हामीले यहाँबाट अब के गर्नुपर्ने हुन्छ क्याल्कुलेट गर्नुपर्ने हुन्छ CF को भ्यालु पनि चाहिए हुन्छ हामीलाई त्यही भएर एउटा सानो टेबल चाहिँ हामीले फर्म गर्नुपर्ने हुन्छ है त ल यो टेबल बनाऊ यहाँ हामीलाई हाइट र नम्बर अफ स्टुडेन्ट्स दिएको छ यतापट्टि मैले हाइट राखे यतापट्टि मैले नम्बर अफ स्टुडेन्ट्स राखे अब हाम्रो डेटा जम्मा चाहिँ 5 वटा छ 1 2 मै सँगसँगै बनाउँदै जानु होला यहाँ धेरैसम्म केही प्रब्लम भयो भने तपाईहरु निर्धक्क साथ सोध्न सक्नुहुन्छ है त काहीँनेरि केही प्रब्लम भयो भने नि तपाईले आनन्दले सोध्नु होला केही पनि अप्ठ्यारो नमान्नु होला है त हामी तपाईहरुकै सेवाको लागि बस्या हो र अरु यस्तै खालको हामीले बीबीएस को तपाईहरुको लागि एक्जाम सोलुसन यसको थ्योरेटिकल पोर्सनको भिडियोजहरु सबै बनाएका छौं भिडियोजहरु हेर्न सक्नुहुन्छ यतापट्टि के छ हाइट छ इन्चेसमा ठीक छ इन्चेसमा हाइट छ यतापट्टि नम्बर अफ स्टुडेन्ट्स छ यसलाई मैले f भनेर माने र यतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सी छ यहाँनेरि के छ 30 35 40 45 अनि के छ 50 छ यहाँनेरि के छ 5 15 20 12 अनि 8 छ अब CF क्याल्कुलेट गरौँ 5 आयो त्यसपछि के गर्नु पर्यो 5 + 12 गर्नु पर्यो 5 + 12 गरेर यतापट्टि भ्यालु लेख्नु पर्ने हुन्छ हामीले ठीक छ हामीले के गर्नु पर्ने हुन्छ 5 र 12 जोड्ने यतापट्टि भ्यालु लेख्ने 5 र 12 जोड्दाखेरि कति आउँछ 20 आउँछ फेरि जोड्ने 20 20 40 40 12 52 52 र 8 60 अब यहाँबाट हामीले के थाहा पायो टोटल फ्रिक्वेन्सी इक्वल्स टु नम्बर अफ अब्जर्भेसन्स हुन्छ जुन चाहिँ 60 भयो अब Q1 क्याल्कुलेट गर्नु पर्यो
Q1 को लागि के हुन्छ Q1 इक्वल्स टु भ्याल्यु अफ n प्लस 1/4 आइटम। हाम्रो केमा n प्लस 1/4 आइटम भन्ने कुरा चाहिँ हामी केमा युज गर्छौँ त n/4 भनेको भए यो हाम्रो कन्टिन्युस डेटामा हुन्थ्यो। n प्लस 1/4 गऱ्यौँ भने डिस्क्रिट र इन्डिभिजुअल सिरिजमा हुन्छ। n को भ्यालु 60 छ। भ्याल्यु अफ 60 प्लस 1/4 आइटम भनेर छ इक्वल्स टु यहाँनिर के हुन्छ भ्याल्यु अफ 61/4 आइटम हुन्छ इक्वल्स टु भ्याल्यु अफ 41 is 4, 45 is 20, 42 is it 15th आइटम भयो। अब यहाँनिर कति छ त 15.25 15.25 भनिसकेपछि त 15.25 को भ्यालु कहीँनिर सिएफ छ छैन। त्योभन्दा ठ्याक्कै ठुलो कति छ 20 छ। 20 सँग रिलेटेड हाइट कति छ 35 छ भनेपछि यहाँनिर देयरफोर Q1 को भ्यालु कति हुन्छ 35 हुन गयो। ठिक छ Q1 को भ्यालु भेट्यो। यसरी Q1 को भ्यालु भेटिसकेपछि अब हामीले अर्को भ्यालु के चाहियो Q2 को भ्यालु चाहियो। ल Q2 पनि सरी Q3 को भ्यालु पनि क्याल्कुलेट गरौँ। भ्यालु अफ 3n प्लस 1/4 आइटम भन्न सकिन्छ। अब हाम्रो n प्लस 1/4 को भ्यालु कति थियो 3 टाइम्स यहाँनिर 15.25 आइटम हुने भयो इक्वल्स टु भ्यालु अफ यो गऱ्यो भने 3 5 15 7 15 45.75 आइटम हुन जान्छ। 45.75 सँग इक्वल कुनै छैन। यसको सबैभन्दा नजिकैको भ्यालु 52 भयो र 52 सँग एसोसिएटेड हाइट 45 भयो। त्यही भएर देयरफोर Q3 इक्वल्स टु कति हुने भयो 45 हुने भयो। ठिक छ Q3 को भ्यालु हामीले कति झिक्यौँ त 45 भनेर झिक्यौँ। नाउ अब हामीले क्वार्टाइल डिभिएसन क्याल्कुलेट गर्नु पर्यो। क्वार्टाइल डिभिएसन भनेको के हुन जान्छ Q3 माइनस Q1 डिभाइडेड बाई 2 भनेको 45 माइनस 35 डिभाइडेड बाई 2 इक्वल्स टु 10 डिभाइडेड बाई 2 भनेको कति आउन जान्छ 5 आउन जान्छ। यसरी हामीले क्वार्टाइल डिभिएसनको भ्यालु क्याल्कुलेट गर्न सक्छौँ है। एकदमै सिम्पल क्वेसन छ। फर्मुलाहरू बिस्तारै हेर्दै जानु होला। सबै फर्मुलाहरू युज गर्नुपर्ने फर्मुलाहरू सबै आउँछन्। फर्मुलाहरू टिप्नु एउटा कपीमा है कपीमा फर्मुला टिप्दै प्र्याक्टिस गर्दै जानु फर्मुला हेर्दै जानु बिर्सिन सकिन्छ। कुनै फर्मुला अलिकति लामो हुन्छ त्यो फर्मुलाहरू याद गर्न अप्ठ्यारो हुनसक्छ। अब फर्मुला याद भयो भने प्रब्लम सल्भ पनि हुन्छ। तर थ्योरी पोर्सन पनि तपाईँलाई प्रब्लम भयो भने कसरी सल्भ गर्ने कुनै बेला थोरै ट्विस्ट गरेर क्वेसनहरू दिन सक्छ जुन आउँछ बिस्तारै हेर्दै जाउँ। नेक्स्ट क्वेसन के छ भने द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ सिरिज अफ 20 आइटम्स आर फाउन्ड टु बी 15 and 10 respectively 2074 मा सोधे रहेछ। इफ एन एडिसनल आइटम अफ 5 included in the series find the revised values of mean and standard deviation। अब क्वेसन बुझौँ। क्वेसनले के भन्नु सुरुमा भन्दा हामीले सुरुमा 20 वटा आइटमको मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ। अनि त्यसपछि हाम्रो यहाँनिर के गर्यौँ त हामीले भन्दा हाम्रो एडिसनल आइटम थप्यो। ठिक छ अथवा हाम्रो जुन सिरिज छ त्यसमा एउटा एडिसनल आइटम हामीले थप्न गयौँ। अब यसले के सोधिरहेछ भन्दा मिन र स्ट्यान्डर्ड डेभिएसनमा के चेन्ज आयो भन्ने कुरा सोधिरहेको छ अथवा नयाँ भ्यालु अफ मिन र स्ट्यान्डर्ड डेभिएसन के हो। अब यहाँनिर कसैलाई के कन्फ्युजन हुनसक्छ भने एडिसनल आइटम अफ 5 भन्दाखेरि यहाँनिर चाहिँ एउटा 5 आइटम थप्या हो है त नयाँ आइटम 5 थप्या हो। 5 वटा आइटम थप्या होइन नयाँ आइटम 5 थप्या। इफ एन एडिसनल आइटम अफ 5 के भन्यो त एउटा बेसी आइटम 5 थप्यो भनेर भन्यो। ठिक छ कुरा बुझियो। अब यसको सोलुसन हेरौँ। सोलुसनमा के दिएको छ भन्दा सुरुमा नम्बर अफ आइटम्स कति दिएको छ हामीलाई नम्बर अफ आइटम्स n भनेको हामीलाई कति दिएको छ 20 दिएको छ। त्यसपछि मिनको भ्यालु कति दिएको छ यहाँनिर हामीलाई 15 दिएको छ। अनि स्ट्यान्डर्ड डेभिएसनको भ्यालु के दिएको छ 10 दिएको छ। अब एडिसनल आइटम ठिक छ एडिसनल आइटमलाई मैले स्मल x भनेर माने। एडिसनल आइटम भनेको कति छ 5 भनेर इन्क्लुड गरिएको छ
नाउ मैले नयाँ मिनलाई न्यू लेखेँ वाट अनि नयाँ स्ट्यान्डर्ड डेभिएसनले यसरी न्यू भनेर लेखेँ। अब नाउ हामीले यहाँनिर के गर्न सकिन्छ त भन्दा यसरी गरौँ। हाम्रो मिन भनेको के हुन्छ फर्मुला समेसन एक्स डिभाइडेड बाई एन हुन्छ। हामी पुरानै मिनमा काम गरिरहेछौँ। और समेसन एक्स भनेको एन टाइम्स मिन हुन्छ। एन को भ्यालु कति छ 20 छ। 20 टाइम्स 15 भनेको 300 भयो। ठिक छ, हाम्रो पुरानो मिनको भ्यालु चाहिँ 300 रहेछ। त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ होला, स्ट्यान्डर्ड डेभिएसनमा के भ्यालु चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुनसक्छ अथवा कसरी हामी यसलाई क्याल्कुलेट गर्न सक्छौँ भन्ने कुरा हुनसक्छ। हेरौँ है त, म तपाईँलाई प्रोसिड्युर देखाइदिन्छु। स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले के लेख्न सकिन्छ, समेसन एक्स स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर हुन जान्छ। क्लियर छ। अब यो समेसन एक्स बाई एन भनेको त के हो, मिन हो हैन। यो भनेको त माइनस मिनको स्क्वायर लेख्न सकिन्छ। अब यसलाई यतापट्टि स्क्वायर रुट यतापट्टि पुर्याइदियो भने स्क्वायर हुन्छ समेसन एक्स स्क्वायर डिभाइडेड बाई एन इक्वल्स टु मिन, सरी इक्वल छैन, माइनस मिनको स्क्वायर हुन्छ और स्क्वायर प्लस मिनको स्क्वायर इक्वल्स टु समेसन एक्स स्क्वायर बाई एन हुन्छ। भनेपछि अब यति कुरा त बुझ्नुभयो तपाईँले, यहाँनिर के लेख्यौँ हामीले भनेर यति भ्यालु। अब यहाँनिर हामीले के लेख्न सकिन्छ, सानो भएछ है अलिकति, ठिकै छ। और समेसन एक्स स्क्वायर इक्वल्स टु एन टाइम्स सिग्मा स्क्वायर प्लस एक्सको स्क्वायर लेख्न सकिन्छ। यो भनेको त के हो, समेसन एक्स स्क्वायर भनेको सानो सानो एक्सको स्क्वायर हो कि होइन, x2 को स्क्वायर x3 को स्क्वायर हुँदै हुँदै कतिवटा डेटा छ त्यो डेटाको स्क्वायरको सम हो। अब हामीले यो भेट्यौँ भने के फाइदा होला त, ल हेरौँ है त। अब यहाँ ठिक छ, यहाँसम्म बुझ्नुभयो। अब यहाँनिर हेरौँ के हुन्छ। नाउ एगेन यसो लेखौँ न, एगेन मैले सिधै फर्मुला लेख्थेँ है त। समेसन एक्स स्क्वायर भनेको के हो, एन टाइम्स सिग्मा स्क्वायर प्लस मिनको स्क्वायर हो। एनको भ्यालु 20 छ। सिग्मा स्क्वायर भनेको कति हुन्छ हाम्रो 10 को स्क्वायर हुन्छ प्लस मिन भनेको कति छ 15 छ, 15 को स्क्वायर हुने भयो इक्वल्स टु 20 100 प्लस 225 इक्वल्स टु कति छ, यहाँनिर सब एक्स स्क्वायर छ इक्वल्स टु 20 टाइम्स हाम्रो 325 इक्वल्स टु यहाँनिर तपाईँको आउन जान्छ 6500 यति भ्यालु आयो। नाउ के गर्न सकिन्छ, टोटल नम्बर अफ न्यू आइटम्स, ठिक छ, टोटल नम्बर अफ न्यू आइटम्स भनेको मैले एन न्यू लेखेँ इक्वल्स टु एउटा आइटम थप्या भनेपछि 20 प्लस 1 भनेको 21 हुन जान्छ। त्यसै गरी समेसन एक्स न्यू भनेर लेखेँ मैले। समेसन एक्स न्यू भनेको के हुन्छ, समेसन एक्स प्लस हाम्रो नयाँ एक्स हुन जान्छ हैन। समेसन एक्स भनेको कति थियो हाम्रो 300 थियो, 300 मा 5 जोड्नु पर्यो 305 हुने भयो। त्यसै गरी समेसन एक्स स्क्वायर न्यू भनेको के हुन जान्छ, समेसन एक्स स्क्वायर छ अनि मैले एउटा नयाँ टर्म थप्नु भनेको पनि त एक्स स्क्वायर हुन जान्छ नि त यो, ठिक छ। किनभने समेसन एक्स स्क्वायर न्यू भनेको त x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर x4 स्क्वायर गर्दै गर्दै गरिन्छ, त्यही भएर एक्स स्क्वायर भयो भनेपछि कति छ यहाँनिर 6500 प्लस 5 स्क्वायर भनेको 6500 प्लस 25 इक्वल्स टु 6525 हुने भयो, ठिक छ। अब यति भेटिसकेपछि त हामीले भेट्न सकिहालिन्छ भनेपछि न्यू मिन भनेको कति हुन्छ, समेसन एक्स न्यू डिभाइडेड बाई एन न्यू हुन जान्छ। यो भनेको के भयो त 305 डिभाइडेड बाई 21, ठिक छ। अब यहाँनिर कति आउँछ 305 डिभाइडेड बाई 21 भनेको 14.52 आयो। त्यसै गरी सिग्मा न्यू भनेको के आउन जान्छ, यहाँनिर समेसन एक्स न्यू को स्क्वायर डिभाइडेड बाई एन न्यू भयो अनि माइनस मैले सिधै यो लेख्न मिल्छ एक्स न्यू को स्क्वायर इक्वल्स टु अब यो भनेको 6525 डिभाइडेड बाई 21
माइनस 14.52 को स्क्वायर हुन्छ। अब मैले सिधै क्यालकुलेटरमा हालिदिन्छु है त। 6525 डिभाइडेड बाई 21 हुन्छ माइनस 14.52 को स्क्वायर, यो दुईटालाई माइनस गर्दा 99.88 आउँछ र यसको एन्सर भनेको तपाईँको लगभग 9.99 आउँछ। ठिक छ, भने नयाँ सिग्मा भनेको 9.99 भयो र नयाँ एक्स न्यू भनेको यति आउन गयो। ठिक छ, 14.52 एउटा आयो। ल यो हाम्रो के हुने भयो, यो हाम्रो नयाँ मिन भयो र यो हाम्रो नयाँ स्ट्यान्डर्ड डेभिएसन भयो। तपाईले अर्को लाइनमा लेख्न सक्नुहुन्छ, द न्यू मिन इज 14.52 एन्ड द न्यू स्ट्यान्डर्ड डेभिएसन इज 9.99 भनेर लेख्न सक्नुहुन्छ। यो क्यालकुलेसनलाई बुझ्नुभयो होला है त। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भनिरहेछ भन्दा, फ्रम द डेटा रिलेटिङ टु द पर्फर्मेन्स अफ टु वर्कर्स स्टेट विच इज मोर कन्सिस्टेन्ट वर्कर भनेर भनिरहेछ। दुईटा वर्करको डेटा दिएको छ यहाँनिर है। अब हामीले के भेट्नु पर्यो त भन्दा को चाहिँ मोर कन्सिस्टेन्ट छ। मोर कन्सिस्टेन्ट भनेको कसरी, अब को चाहिँ मोर कन्सिस्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले के गरिन्छ भन्दा, कन्सिस्टेन्ट छ, कुन चाहिँ डेटा अझै बिग्रेको छ, कुन डेटा सप्रेको छ, कुन डेटा राम्रो हो भन्ने कुरा हामीले जहिले पनि कोफिसिएन्ट अफ भेरिएन्सद्वारा क्यालकुलेट गर्छौँ। जुन डेटाको कोफिसिएन्ट अफ भेरिएन्स थोरै छ त्यो डेटा राम्रो हो, सबै कुरामा राम्रो, कन्सिस्टेन्ट पनि हुन्छ, मिलेको डेटा पनि हुन्छ, राम्रो डेटा पनि हुन्छ, हो त्यो हुन्छ। कन्सिस्टेन्ट हुनु भनेको राम्रो हो नि त। कोही वर्कर कन्सिस्टेन्ट छ भने त कन्सिस्टेन्टले राम्रो काम गर्छ नि त, राम्रो कुरा हो। भनेपछि जसको कोफिसिएन्ट अफ भेरिएन्स के आउँछ त, कम आउँछ, त्यो चाहिँ मोर कन्सिस्टेन्ट हुन्छ, त्यो चाहिँ मोर राम्रो हुन्छ। नेगेटिभ छ भने तपाईँले बुझ्नुहोस् कि जसको कोफिसिएन्ट अफ भेरिएन्स ज्यादा छ त्यसको नेगेटिभ साइडतिर जान्छ, जसको कम छ त्यसको पोजिटिभ साइडतिर जान्छ। अब यहाँनिर वर्कर एक्सको डेटा र वर्कर वाईको डेटाहरू दिएको छ। ठिक छ, उसको कोफिसिएन्ट अफ भेरिएन्स हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। मैले यसरी दुई साइडमा क्यालकुलेट गर्छु है त, उहाँहरूको डेटा युज गरेर दुई साइडमा कोफिसिएन्ट अफ भेरिएन्सहरू क्यालकुलेट गर्छु। ल सुरुमा हामी वर्कर एक्सको काम गरौँ। वर्कर एक्सको मिन टाइम टु कम्प्लिट अ जब भने चाहिँ मिन दिएको छ। ठिक छ, वर्कर एक्सको मिन भनेको कति दिएको छ, 20 आवर्स भनेर दिएको छ र उसको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ, हामीलाई 4 दिएको छ। अब सिबी क्यालकुलेट गरौँ। कोफिसिएन्ट अफ भेरिएन्स यसरी लेखौँ, अफ वर्कर एक्स भनेको के हुन जान्छ, यहाँनिर स्ट्यान्डर्ड डेभिएसन अफ एक्स डिभाइडेड बाई मिन टाइम्स 100 हुन जान्छ, इक्वल्स टु यहाँनिर 4 डिभाइडेड बाई 20 इन्टु 100 भनेको कति आउन जान्छ, 25 इज 100 भने चाहिँ 20% आयो। त्यसै गरी अर्को वर्कर हुनुहुन्छ हाम्रो वर्कर वाई। अब वर्कर वाईको के छ, वर्कर वाईको मिन भनेको 35 आवर्स छ अनि उहाँको स्ट्यान्डर्ड डेभिएसन भनेको 5 छ। भने कोफिसिएन्ट अफ भेरिएन्स अफ वाई भनेको के हुन्छ, सिग्मा वाई अनि वाईको मिन इन्टु 100 हुन्छ, इक्वल्स टु यहाँनिर 5 डिभाइडेड बाई 35 इन्टु 100 हुन्छ। अब यो क्यालकुलेट गर्दाखेरि कति आउँछ भने 14.29% आउँछ। अब हामीले के लेख्न सक्छौँ भने हेर्नुहोस् त, यहाँनिर एक्सको कोफिसिएन्ट अफ भेरिएन्स ज्यादा आयो कि आएन। सिन्स हामीले के लेख्न सक्छौँ, कोफिसिएन्ट अफ भेरिएन्स अफ वाई इज लेस देन कोफिसिएन्ट अफ भेरिएसन अफ एक्स, सो के लेख्न सकिन्छ, वर्कर वाई इज मोर कन्सिस्टेन्ट। ठिक छ, वर्कर वाई चाहिँ के रहेछ त, मोर कन्सिस्टेन्ट रहेछ है भनेर हामीले भन्न सकिन्छ। ठिक छ, यतिबाट हामीले यो कुराहरू निकाल्यौँ। अर्को हेरौँ क्वेसन 2072 मा सोधिएको। यस्तै यस्तै क्वेसन्सहरू धेरै सोध्छ है त हामीलाई। अब यहाँनिर वर्कर एक्स वर्कर वाई सिम्पल 2 मार्क्सको क्वेसनहरूमै यस्तै कन्सिस्टेन्सी भेट्न अनि अगाडिको जस्तो क्वेसन्सहरू जुन स्ट्यान्डर्ड डेभिएसन, नयाँ स्ट्यान्डर्ड डेभिएसन, नयाँ मिन के हो, त्यस्तो क्वेसन्सहरू धेरै सोधिरहेको हुन्छ हामीलाई। त्यसैले फर्मुलामा के छ त्यो कुराहरू राम्ररी एप्लाई गर्न सिक्नुहोस्। फर्मुलाले के भनिरहेछ, क्वेसनमा हामीलाई के डेटा दिएको छ,
हामीले अरू डेटाहरू त्यहाँबाट कसरी निकाल्न सक्छौँ भन्ने कुराहरूको लागि चाहिँ तपाईँहरूको फर्मुलाको स्टडी एकदम राम्रो हुनुपर्छ र फर्मुलालाई एक तिरबाट अर्कोतिर कसरी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले एकदम ध्यान पुर्याउनु होला है त। ल अब यो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हामीले के सोधेको छ, द मिन एन्ड कोफिसिएन्ट अफ भेरिएसन अफ अ सर्टेन डेटा सेट एट 12 and 25% रेस्पेक्टिभली क्यालकुलेट द भ्यालु अफ स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स। ठिक छ, पहिले पनि गरे जस्तै क्वेसन आएछ। सुरुमा हामीलाई के दिएको छ, मिनको डेटा दिएको छ 12 र कोफिसिएन्ट अफ भेरिएन्सको दिएको छ 25%। अब हामीले के भेट्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल्स टु वाट, अनि अर्को भेरिएन्स अथवा सिग्मा स्क्वायर इक्वल्स टु वाट। नाउ हामीलाई के थाहा छ त, कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हो, स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 लेख्न सक्यो। और अब यहाँनिर के लेख्ने, 25 इक्वल्स टु सिग्मा डिभाइडेड बाई 12 इन्टु 100। अब काटकोट कम्पनी गरौँ, 25 टाइम्स 4 भनेको 100 हुन्छ र 4 1 is 4, 4 3 is 12। ठिक छ, यो कुरा बुझ्यो भने चाहिँ देयरफोर सिग्माको भ्यालु कति आयो, 3 आयो। एन्ड सिग्मा स्क्वायर भनेको के हुन्छ, 3 स्क्वायर इक्वल्स टु 9 हुन्छ। देयरफोर हामीले के लेख्न सक्यौँ, स्ट्यान्डर्ड डेभिएसन भनेको 3 हुन्छ र भेरिएन्स, हाम्रो भेरिएन्स भनेको कति आउँछ, 9 आउन जान्छ। ठिक छ, यहाँबाट बुझ्नुभयो के काम गऱ्यौँ हामीले। ल सिम्पल क्वेसन त 2 मार्क्सको क्वेसन 2072 मा सोधिएको। नेक्स्ट क्वेसन हेरौँ, द एभरेज प्राइस एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस अफ मनसुली राइस। होइन, के भन्छ यसलाई, मनसुली अरू के चामल हुन्छ नि है, जिरा मसिनोहरू के अहिले त बजारमा जिरा मसिनो उसिनेको चामलहरू, कस्तो कस्तो मार्सी चामल भन्ने हुन्छ, को रातो चामल भनेको मार्सी चामल होला है। अलिकति पहाडी भूभागमा फल्ने अलि राम्रो चामल, धेरै इनर्जी दिने होइन। पहाडी भेगमा फलेको चामलहरूले अलिकति धेरै इनर्जी दिँदो रहेछ है, किनभने जति रुखो ठाउँमा फलो, अब तराईको हिसाबमा त पहाडी भेगहरू अथवा हिमाली एरियाहरूमा त त्यस्तो मलिलो माटो हुँदैन, तर त्यहाँनिर जे वस्तुहरू फल्छ तिनीहरूमा चाहिँ स्ट्रेन्थ ज्यादा जस्तो हुने के होइन। जति ढुङ्गालाई कुद्यो त्यति नै राम्रो मूर्ति निक्लिने जस्तै कुरा आउँछ त यहाँनिर। अब हेरौँ न त्यो क्वेसन 2071 मा के सोधिएको छ भने, द मार्केट प्राइस इन स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस अफ मनसुली राइस पर केजी फर द लास्ट 7 days इन 2 मार्केट्स M1 and M2 आर रेकर्डेड बिलो, विच मार्केट सोज ग्रेटर भेरिएसन। भेरिएसन भनेको के हो, कसमा कुन मार्केटमा चाहिँ धेरै चेन्ज आइरहेछ भनेर खोजे हो। मार्केटमा चेन्ज आउनु त हामी कस्टमरको लागि, व्यापारीको लागि नराम्रो कुरा। अब बढेको गइरहेछ भने त्यो पनि नराम्रो भयो, घटेको गइरहेछ भने त्यो पनि नराम्रो भयो। भेरिएसन ज्यादा, ठिक छ, भेरिएसन ज्यादा हुनु भनेको जसको कोफिसिएन्ट अफ भेरिएन्स ज्यादा छ त्यसमा भेरिएसन पनि के हुन जान्छ, ज्यादा नै हुन जान्छ। ठिक छ, यो कुरा बुझ्नुभयो। जसमा कोफिसिएन्ट अफ भेरिएन्स ज्यादा छ त्यसमा भेरिएसन ज्यादा हुन सक्छ। अब हामीलाई दुईटा मार्केट दिएको छ यहाँनिर, M1 र M2 भन्ने दुईटा मार्केट छ। यो दुईटा मार्केटलाई केलाउँ है त। सुरुमा हाम्रो मार्केट M1 भनेर छ। अब मार्केट M1 मा के हुन्छ त्यो कुरा हेरौँ। मार्केट M1 मा एभरेज प्राइस भनेर दिएको छ। ठिक छ, एभरेज प्राइस भनेको, एभरेज निकाल्नु भनेको त मिन निकाल्नु हो होइन। त्यही भएर यहाँनिर मैले के लेखेँ, M1 भनेर लेखेँ इक्वल्स टु 90 भनेर छ। स्ट्यान्डर्ड डेभिएसन दिएको छ यसको, M1 को कति दिएको छ, 7 दिएको छ। अब हामीले कोफिसिएन्ट अफ भेरिएन्स भेट्नु पर्यो के को, M1 को इक्वल्स टु सिग्मा M1 डिभाइडेड बाई मिन अफ M1 टाइम्स 100 हुन जान्छ, इक्वल्स टु यहाँनिर 7 डिभाइडेड बाई 90 इन्टु 100 हुन जान्छ। अब यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुभयो भने 7.78% आउन जान्छ। ठिक छ, मार्केट M1 क्यालकुलेट गरियो। अब क्यालकुलेट गरौँ मार्केट M2 को कुरा। मार्केट M2 मा के भइरहेछ, अब यसको मिन भनेको कति छ त, 94 छ। त्यसै गरी यसको, सरी M2 लेखौँ है त यहाँ, अनि M2 भनेपछि यहाँनिर कति छ, 6 छ। अब यसको कोफिसिएन्ट अफ भेरिएन्स, M2 को कोफिसिएन्ट अफ भेरिएन्स भनेको सिग्मा M2 डिभाइडेड बाई यसको मिन टाइम्स 100 हुन जान्छ, इक्वल्स टु 6 डिभाइडेड बाई 94 इन्टु 100 भयो। अब यो भ्यालु कति आउन जान्छ तपाईँको, 6.38% आउँछ।
अब यहाँबाट हामीले के देख्न सकिन्छ, कोफिसिएन्ट अफ भेरिएन्स अफ M1 इज ग्रेटर देन कोफिसिएन्ट अफ भेरिएन्स अफ M2, सो मार्केट 1 shows के त ग्रेटर मार्केट 1 shows ग्रेटर भेरिएबिलिटी। मार्केट 1 ले चाहिँ धेरै भेरिएबिलिटी देखाउँदो रहेछ मार्केट M2 भन्दा। ठिक छ, यति कुरा बुझियो। भेरिएबिलिटी इन प्राइस, हामीले प्राइस अनुसार सोधेको छ भने त्यही प्राइसमै लेख्ने। यहाँसम्म क्लियर हुनुभयो? ल नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसनले के सोधिरहेछ, द डिफरेन्स बिट्विन द अप्पर क्वार्टाइल एन्ड लोवर क्वार्टाइल अफ अ सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज 4 एन्ड देयर सम इज 16, क्यालकुलेट द क्वार्टाइल डिभिएसन एन्ड इट्स कोफिसिएन्ट। एकदमै सिम्पल कुरा छ। सोलुसनमा हेरौँ, के भन्यो भन्दा अप्पर क्वार्टाइल भनेपछि हामीले के बुझ्नु पर्यो, अप्पर क्वार्टाइल भनेको Q3, लोवर क्वार्टाइल भनेको Q1। अब हामीलाई बाइ क्वेसन के दिएको छ त, बाइ क्वेसन डिफरेन्स बिट्विन Q3 एन्ड Q1, Q3 माइनस Q1 भनेको कति दिएको छ, 4 दिएको छ, यसलाई 1 मानौँ। त्यसै गरी सम कति दिएको छ, Q3 प्लस Q1 भनेको 16 दिएको छ। ठिक छ, यो 2 हुने भयो। अब हामीले के भेट्नु पर्यो, क्वार्टाइल डिभिएसन। अब क्वार्टाइल डिभिएसन र कोफिसिएन्ट, क्वार्टाइल डिभिएसन भनेको के हुन जान्छ, Q3 माइनस Q1 डिभाइडेड बाई 2 हुन जान्छ, इक्वल्स टु 4 डिभाइडेड बाई 2 भनेको 2 हुन्छ। अब कोफिसिएन्ट हामीले के भेट्नु पर्यो, कोफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन भनेको के हुन जान्छ, Q3 माइनस Q1 डिभाइडेड बाई Q3 प्लस Q1 इक्वल्स टु Q3 माइनस Q1 भनेको 4 छ, Q3 प्लस Q1 भनेको 16 छ, 1/4 भयो, यो भनेको 0.25 हुन जान्छ। ठिक छ, QD पनि भेट्यो, कोफिसिएन्ट अफ QD पनि भेट्यो। ठिक छ, यसरी हामीले लेख्न सकिन्छ। यो एन्सरलाई अझै राम्रो तरिकाले लेख्दा तपाईँले के लेख्न सक्नुहुन्छ भने, द डिफरेन्स बिट्विन अप्पर क्वार्टाइल एन्ड लोवर क्वार्टाइल। ठिक छ, द डिफरेन्स बिट्विन अप्पर क्वार्टाइल एन्ड लोवर क्वार्टाइल इज भनेर लेख्ने, अनि Q3 माइनस Q1 इक्वल्स टु 4 लेख्ने, अनि सम अफ अप्पर क्वार्टाइल एन्ड लोवर क्वार्टाइल इज भनेर लेख्ने, अनि Q3 प्लस Q1 इक्वल्स टु 16 भनेर लेख्ने। अनि त्यसपछि यो दुईवटा भ्यालुजहरू लेख्ने। 2 मार्क्सको क्वेसन हो, त्यस्तो अप्ठ्यारो छैन। नेक्स्ट क्वेसनतिर जाउँ। 2 स्याम्पल्स, अब 10 मार्क्सको क्वेसन आउन गयो है त। 2 स्याम्पल्स इच अफ साइज 10। ठिक छ, हामीलाई दुईवटा स्याम्पल दिएको छ जसको साइज के छ, 10 छ। दुईटैको साइज हाम्रो अथवा दुईटै स्याम्पलहरू जुन दिएको छ त्यसको साइज के छ, 10 छ होइन। 10 साइज हुनुको मतलब 10-10वटा डेटा छ भनेर भन्न खोजे है त, खासै केही भन्न खोजे होइन। BBS स्टुडेन्ट्स प्रोग्राम एन्ड MBS program of Tribhuvan University are given. If homogeneity in age of the class is a positive factor in teaching and learning process, which of the two groups will be easier to teach? अब यसले यहाँनिर ल्यायो होमोजेनिटीको कुरा। ठिक छ, अब होमोजेनिटी इन एज भनेर यसले भनिरहेछ। के भन त भन्दाखेरि होमोजेनिटी भनेको के हो, एकै प्रकारको हुनु। ठिक छ, होमोजेनिटी भनेको एकै प्रकारको हुनु। कस्तो त, यदि लगभग सेम एज ग्रुपको पर्सनहरू क्लासमा छन् भने तिनीहरूलाई पढाउन सजिलो हुन्छ है। ठिक छ, के हुँदो रहेछ, पोजिटिभ फ्याक्टर भनेर भनेको छ। होमोजेनिटी एउटा पोजिटिभ फ्याक्टर हो भनेर भनेको छ। यसले के बुझ्नु पर्यो भन्दा, यदि लगभग एउटै एज ग्रुपको मान्छेहरू छन् अथवा एउटै एजको स्टुडेन्ट्सहरू छन् भने उनीहरूमा टिचिङ लर्निङ प्रोसेस गराउन सजिलो हुन्छ। तर यदि त्यो एज ग्रुपमा जुन एउटा एज हुनुपर्ने हो त्यो एजमा धेरै भेरिएसन आउँछ भने तिनीहरूलाई पढाउन गाह्रो हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो। अब यहाँबाट हामीले के निकाल्नु पर्ने हो त भन्दा, कोफिसिएन्ट अफ भेरिएन्स निकाल्नु पर्ने हो। कुरा बुझ्नुभयो, के निकाल्नु पर्यो, कोफिसिएन्ट अफ भेरिएन्स। अब कोफिसिएन्ट अफ भेरिएन्स निकाल्नको लागि हामीलाई के चाहिन्छ, एउटा कुरा चाहियो स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, अर्को कुरा के चाहिन्छ, मिन चाहिन्छ। अब यो दुईटा यहाँ डेटाबाट निकाल्नु पर्यो। क्वेसन बुझ्नुभयो, हामीले झिक्नुपर्ने के रहेछ, कोफिसिएन्ट अफ भेरिएन्स। यसको लागि हामी एउटा टेबल बनाउँ। सुरुमा यो टेबलमा हामी केही डेटाहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। यहाँनिर हाम्रो टेबल आउँछ। अब
हामी के गरौँ भन्दा यिनीहरूलाई एउटा एउटा नाम दिउँ है त। ठिक छ, हामीसँग 10 वटा डेटा छ, त्यही भएर 1 2 3 अलिकति मिलाएर लेख्दाखेरि राम्रै हुन्छ नि त हैन, 4। टेबलहरू तपाईँहरूले के गर्न खोज्ने त भन्दाखेरि जतिसक्दो राम्रो तरिकाले मिलाएर लेख्ने कोसिस गर्नुभयो भने जस इम्प्रेसन राम्रो पर्छ भन्ने हो। टेबलले मार्क्स दिन्छ भन्ने होइन, तर टेबलले स्टुडेन्ट कतिको मेहनती छ भन्ने कुरा चाहिँ देखाउँछ है त। कतिवटा आयो त 1 2 3 4 5 6 7 8 9 10, ओके 10 वटा आयो। अनि हामीलाई के चाहिन्छ हेर्नुहोस् है त। यो टेबल तपाईँहरूले फर्मुला अनुसारको तरिकाले पनि क्रिएट गर्न सक्नुहुन्छ। फर्मुला जे छ तपाईँको त्यो फर्मुला अनुसार हेरेर तपाईँहरूले टेबल क्रिएट गर्नुभयो भने नो प्रब्लम है। अथवा तपाईँहरूले बिस्तारै मलाई चाहिँ यो डेटा चाहिन्छ भन्दै गर्नुभयो भने त अप्ठ्यारो हुनसक्छ होइन। अब मैले x1 लाई के माने भन्दा बीबीएसको स्टुडेन्ट्सहरूको एज माने, x2 लाई एमबिएसको माने। अब सुरुमा हाम्रो मिनमा के चाहिन्छ, मिनमा त हाम्रो समेसन एक्स बाई एन चाहियो भनेपछि यो दुईटाको समेसन पनि चाहियो, दुईटैको मिन चाहियो। स्ट्यान्डर्ड डेभिएसनमा के चाहिन्छ हेर्नुहोस् त, समेसन एक्स स्क्वायर बाई एन माइनस मिनको स्क्वायर अनि अर्को समेसन एक्स स्क्वायर चाहिँदो रहेछ भनेपछि यिनीहरूको स्क्वायरको समेसन पनि हामीले गर्नुपर्ने रहेछ। ठिक छ, ल अब डेटा हेरौँ है त। x1 भनिसकेपछि के छ हाम्रो 24 अनि 30 28 23 25 22 26 27 28 अनि 25 भनेर छ। यसको सम कति हुँदो रहेछ, समेसन अफ x1 भनेको तपाईँको 258 हुन्छ। त्यसै गरी यसको स्क्वायर 24 को स्क्वायर भनेको 576, 30 को स्क्वायर भनेको 900 हुन्छ है त। 28 को स्क्वायर भनेको 784, 23 को 529, 25 को 625, 22 को 484, 26 को 676, 27 को 729 अनि 28 को 784, 25 को त कति हुन्छ 625 हुन्छ। अब भनेपछि समेसन अफ x1 स्क्वायर भनेको कति आयो तपाईँको 6712 आउँछ। ठिक छ, यो दुईटा क्यालकुलेसन भयो। अब नेक्स्ट चाहिँ हाम्रो x2, x2 को डेटाहरू के छ 26 33 29 28 27 29 33 34 27 28। अब यसको सम कति होला त, समेसन अफ x2, x2 को समेसन भनेको 294 हुन्छ। त्यसै गरी x2 को स्क्वायर भनेको कति हुन जान्छ, 26 को स्क्वायर हुन्छ 676, 33 भनेपछि 1089, 29 भनेपछि 841, 28 भनेपछि 784, 27 भनेपछि 729, 29 भनेपछि 841, 33 भनेपछि 1089, 34 भनेपछि 1156, त्यसै गरी अर्को के छ 27, 27 भनेपछि 729, 28 भनेपछि 784 हुन्छ। अब यसको समेसन कति हुन्छ, समेसन अफ x2 स्क्वायर भनेको 8718 हुन जान्छ। ठिक छ, यति भ्यालुजहरू हामीले भेट्यौँ। अब हामी क्यालकुलेट गरौँ मिन र स्ट्यान्डर्ड डेभिएसन। ठिक छ, सुरुमा हाम्रो बीबीएसको लागि फर बीबीएस ग्रुपको लागि मिन भनेको कति हुन्छ, मिन भनेको समेसन x1 डिभाइडेड, मैले n भनेको लेखाएर हेर्दो रहेछ, n भनेको चाहिँ 10 छ, दुईटैमा 10 हुन्छ, n 258 डिभाइडेड बाई 10 भनेपछि 25.8 आयो। त्यसै गरी सिग्मा 1 भनेको के हुन जान्छ हाम्रो समेसन x1 को स्क्वायर डिभाइडेड बाई n माइनस मिनको स्क्वायर लेख्न सकिन्छ, इक्वल्स टु यहाँनिर के भ्यालु आउँछ, समेसन x1 स्क्वायर भनेको कति निकालेको थियौँ हामीले 6712, 6712 डिभाइडेड बाई 10 माइनस 25.8 को स्क्वायर आउन गयो यहाँ। ठिक छ, यति भ्यालु यहाँनिर आयो। अब यो कति हुन जान्छ भन्दाखेरि 671.2 माइनस 25.8 को स्क्वायर भनेको 665.64 हुन जान्छ, इक्वल्स टु
यो भनेको चाहिँ कति आउन जान्छ नि यो आयो इन्टु भनेपछि तपाईँको कति आयो भन्दा 2.36 आयो ठिक छ सिग्मा 1 2.36 आयो भनेपछि कोफिसिएन्ट अफ भेरिएन्स अफ बीबीएस भनेर लेखौँ त बीबीएस भनेको सिग्मा 1 डिभाइडेड बाई x1 इन्टु 100 हुन जान्छ इक्वल्स टु 2.36 डिभाइडेड बाई 25.8 इन्टु 100 भनेपछि 2.36 डिभाइडेड बाई 25.8 इन्टु 100 भनेको कति आउन गयो भन्दा 9.15% आउन गयो ठिक छ बीबीएस को यति आयो अब एमबीएस को लागि झिकौँ एमबीएस को लागि ठिक छ फर एमबीएस x2 को मिन भनेको के हुन्छ समेसन x2 डिभाइडेड बाई n हुन जान्छ समेसन x2 भनेको 294 डिभाइडेड बाई 10 भनेको 29.4 त्यसै गरी यसको स्ट्यान्डर्ड डेभिएसन भनेको कति हुन जान्छ समेसन x2 को स्क्वायर डिभाइडेड बाई n माइनस x2 मिन को स्क्वायर इक्वल्स टु यो भनेको 8718 डिभाइडेड बाई 10 8718 डिभाइडेड बाई 10 माइनस 29.4 को स्क्वायर हुन्छ यो भनेको 871.8 माइनस 29.4 को स्क्वायर भनेको 864.36 हैन माइनस 871.8 हुन्छ इन्टु कति आयो 7.44 आयो 7.44 आयो भनेपछि यो भनेको 2.73 आउँछ देयरफोर सिग्मा 2 भनेको 2.73 आउन गयो अब यसको कोफिसिएन्ट अफ भेरिएन्स के को एमबीएस को झिकौँ एमबीएस को कोफिसिएन्ट अफ भेरिएन्स भनेको सिग्मा 2 x2 को मिन इन्टु 100 इक्वल्स टु 2.73 डिभाइडेड बाई यो भनेको 29.4 इन्टु 100 ठिक छ 2.73 डिभाइडेड बाई 29.4 इन्टु 100 भनेपछि 9.29% आयो कस्तो भेरिएसन आयो त 9.15 आयो 9.29 आयो एकदम क्लोज कल भनेर भन्छ हैन यसलाई एउटा भाषामा भन्नुपर्दा अब यहाँबाट हामीले के सोधेको छ कुनमा भेरिएसन ज्यादा छ भनेपछि अब एमबीएस को कम छ नि त ठिक छ सीभी अफ एमबीएस इज लेस देन कोफिसिएन्ट अफ भेरिएन्स अफ बीबीएस सो अब क्वेसन अनुसार हामीले के लेख्न सक्यौं त यहाँनेरि हाम्रो क्वेसनले के सोधेको छ भन्दा सो होमोजेनिटी in age is in MBS therefore ठीक छ therefore MBS group will be easier to teach अब क्वेसन त सल्भ भयो अब यसलाई ल्याङ्ग्वेजमा विल बी इजियर टु टिच हैन अब ल्याङ्ग्वेजमा पनि त एक्सप्रेस गर्नु पर्यो नि त हैन हो यो ल्याङ्ग्वेजमा एक्सप्रेस गर्नको लागि थोरै प्रब्लम भयो त यसरी लेख्दा हुन्छ तपाईहरुले एउटा अन्तिममा यति गरिसकेपछि त के लेख्न सक्नुहुन्छ यसरी लेख्न सक्नुहुन्छ है त ल यो पनि बुझ्नुभयो अर्को क्वेशनतिर जाउँ नेक्स्ट क्वेशनले के भनिरहेछ भन्दा द एभरेज वीकली वेजेस ठीक छ स्ट्यान्डर्ड डेभिएसन एन्ड नम्बर अफ वर्कर्स अफ टु फ्याक्ट्रीज आर गिभन बिलो 10 मार्क्स को क्वेशन 2074 मा सोधिएको छ एभरेज वीकली वेजेस दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ नम्बर अफ वर्कर्स दिएको छ अब यहाँनेरि नयाँ क्वेशन के आएको छ भन्दा क्याल्कुलेट कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अल्सो एक्सप्लेन व्हिच फ्याक्ट्री हैज ग्रेटर भेरिएबिलिटी इन डिस्ट्रिब्युसन अफ वीकली वेजेस अब कुनमा चाहिँ धेरै भेरिएबिलिटी छ होला धेरै भेरिएबिलिटी कुनमा हुन्छ धेरै चेन्ज कुनमा हुन्छ भेरिएसन कुनमा हुन्छ जसको कोफिसिएन्ट अफ भेरिएन्स ज्यादा हुन्छ यहाँनेरि हामीले दुईटा कुरा एउटा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र अर्को सीभी क्याल्कुलेट गर्नु पर्यो अब सुरुमा हामीले सीभी क्याल्कुलेट यसो गरौँ नि त हामीले सुरुमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरौँ अनि त्यसपछि हामी के क्याल्कुलेट गर्न जाउँ त भन्दा सीभी क्याल्कुलेट गरौँ है त ठीक छ ल कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र
त्यसपछि सिबी क्याल्कुलेट गरौँला। सुरुमा हामीले के भ्यालुहरू दिएको छ त्यो कुराहरू लेखौँ। सपोज फ्याक्ट्री ए को एभरेज भनेको चाहिँ कति छ ₹4600 दिएको छ। त्यसै गरी फ्याक्ट्री बी को मिन भनेको ₹4900 छ। ठिक छ, यदि हामीले क्याल्कुलेट गर्यौँ। ल यति हामीले क्याल्कुलेट गरिसकेपछि अब हामीले दिएको कुराहरू, त्यसै गरी यसको स्ट्यान्डर्ड डेभिएसन भनेको ₹50 दिएको छ ए को चाहिँ ए को। त्यसै गरी बी को कति दिएको छ ₹40 दिएको छ। अनि फ्याक्ट्री एमा कतिवटा वर्कर्स छन् 100 जना वर्कर्स छन्। फ्याक्ट्री बीमा कतिजना वर्कर्स छन् 80 जना वर्कर्स छन्। अब हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दा कसरी गर्ने त? यसको फर्मुला छ सिग्मा 1 2 को स्क्वायर कम्बाइन्ड गऱ्यौँ भने हामीले n1 सिग्मा 1 को स्क्वायर प्लस डेभिएसन को स्क्वायर प्लस n2 सिग्मा 2 को स्क्वायर प्लस डेभिएसन 2 को स्क्वायर डिभाइडेड बाई n1 प्लस n2 गरिन्छ। अब d1 डेभिएसन भनेको कसरी क्याल्कुलेट गर्ने? x1 को मिन माइनस x1 2 को कम्बाइन्ड मिनको डिफरेन्स हुन्छ। ठिक छ, x1 को मिन भयो र x1 2 को मिनको डिफरेन्स हुन्छ भनेपछि हामीले कम्बाइन्ड मिन पनि के गर्नुपर्ने रहेछ त क्याल्कुलेट गर्नुपर्ने रहेछ। अब कम्बाइन्ड मिन क्याल्कुलेट गर्ने फर्मुला के छ? x1 2 भनेको n1 अनि x1 को मिन प्लस n2 अनि x2 को मिन डिभाइडेड बाई n1 प्लस n2, यो दुईटा कुरा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ठिक छ, यो फर्मुलाहरू तपाईँहरूले याद गर्नु होला है। यो फर्मुला याद गर्नु भने जस काम गर्न सजिलो हुने भयो हैन। यदि फर्मुला याद गरिसकेपछि तपाईँहरूलाई काम गर्न एकदमै के हुन्छ सजिलो हुन्छ। ल यदि फर्मुला यहाँ साइडमा छ। सुरुमा हामीले के क्याल्कुलेट गर्नुपर्ने रहेछ त भन्दा कम्बाइन्ड मिन भने चाहिँ मैले XAB लेखेँ। मिन भनेको के हुन्छ NA XA को मिन प्लस NB XB को मिन डिभाइडेड बाई NA प्लस NB भनेर हुन्छ। NA भनेको 100 छ, 100 टाइम्स 4600 प्लस 80 टाइम्स 4900 डिभाइडेड बाई के छ 100 प्लस 80 भनेर छ इक्वल्स टु 461234 प्लस यहाँनिर कति आउँछ त? यो भनेको 9 8 72 7 हैन, 8 4 32 39 अनि 1 2 3 डिभाइडेड बाई 180 भनेपछि तपाईको यहाँनिर कति आउन जान्छ? यो भनेको तपाईको 852123 डिभाइडेड बाई 180 आयो। देयरफोर कम्बाइन्ड मिन भनेको कति आउने रहेछ? कम्बाइन्ड मिन भनेको 4733 रुपीज 4733.33 भनेर आयो। अब डेभिएसनको हाम्रो यो फर्मुला अनुसार डेभिएसन क्याल्कुलेट गर्नु पर्यो। सुरुमा DA क्याल्कुलेट गरौँ। DA भनेको के हुन्छ? XA को मिन माइनस XAB को कम्बाइन्ड मिनको डिफरेन्स हुन्छ भने 4600 माइनस 4733.33 भनेको माइनस 133.33 आउन गयो होला हैन। अनि DB भनेको के हुन्छ? XB को मिन माइनस XAB को मिन इक्वल्स टु 4900 माइनस 4733.33 इक्वल्स टु 166.67 भयो। अब यहाँबाट हामीले के क्याल्कुलेट गर्नु पर्यो? अर्को कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेपछि नाउ सिग्मा AB भनेको के लेख्न सकिन्छ? NA अनि हाम्रो फर्मुला के थियो? सिग्मा A को स्क्वायर प्लस DA को स्क्वायर प्लस NB सिग्मा B को स्क्वायर प्लस DB को स्क्वायर डिभाइडेड बाई NA प्लस NB इक्वल्स टु यहाँनिर 100 सिग्मा A को स्क्वायर भनेको कति हुन्छ? 50 छ हैन। 50 को स्क्वायर प्लस यहाँनिर माइनस 133.33 को स्क्वायर हुन्छ प्लस 80 सिग्मा B भनेको कति छ हाम्रो? 40 छ। 40 को स्क्वायर प्लस 166.67 को स्क्वायर हुन जान्छ
डिभाइडेड बाई 100 प्लस 80 हुने भयो। ठिक छ, यति कुराहरू हामीले लेख्यौँ। इक्वल्स टु, तपाईँले यो क्यालकुलेट गर्नुभयो भने आखिर क्यालकुलेसन गर्न सकिहालिन्छ। इक्वल्स टु रुपिज, यहाँनिर सरी मैले एउटा कुरा छुट्याएको छु, यहाँ स्क्वायर पनि हुन्छ है, स्क्वायर लेखाएर छु मैले, तर यहाँनिर लेखिन छु। स्क्वायर इक्वल्स टु कति आउँछ 24322.22223 भनेर आउँछ। ठिक छ, कम्बाइन्ड हामीले क्यालकुलेट गऱ्यौँ। अब यहाँबाट तपाईँहरूले सिग्मा एबी त क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ होइन। अब सिबी क्यालकुलेट गर्नु पर्यो। अब सिबी ए को क्यालकुलेट गर्नु पर्यो भने के गर्ने, सिग्मा ए डिभाइडेड बाई मिन अफ ए इन्टु 100 हुन जान्छ, इक्वल्स टु यहाँनिर कति हुन जान्छ, सिबी अफ ए भने चाहिँ 50 डिभाइडेड बाई 4600 इन्टु 100 इक्वल्स टु 1.09% आउँछ। त्यसै गरी यहाँनिर एलाई बाहिर लेख्दा ठिक हुन्छ है, यहाँ ए। कोफिसिएन्ट अफ भेरिएन्स अफ बी भनेको सिग्मा बी डिभाइडेड बाई मिन अफ बी इन्टु 100 इक्वल्स टु 40 डिभाइडेड बाई 4900 इन्टु 100 इक्वल्स टु 0.82% आउँछ। ठिक छ, अब यहाँनिर कुनमा धेरै भेरिएसन छ भनेर हामीले क्वेसनले सोधिरहेछ। अब यहाँनिर के आयो त, सिन्स कोफिसिएन्ट अफ भेरिएन्स अफ ए इज ग्रेटर देन कोफिसिएन्ट अफ भेरिएन्स अफ बी, सो वर्कर्स अथवा वेज of factory A has more variability than factory B। ठिक छ, यसरी हामीले काम गर्न सकिन्छ यसमा है त। यो क्वेसन यसरी सल्भ भयो है त। अर्को क्वेसन हेरौँ। A buyer obtained samples of electric fan from 2 companies A and B. He got these samples tested in his laboratory for length of life in number of hours. The following are the results of those tests. अब एउटा के आयो त, इलेक्ट्रिकल फ्यान आयो। ठिक छ, दुईटा कम्पनी ए र बीबाट। र अब के गरियो त भन्दा उनीहरूको लेन्थ अफ लाइफ कति छ इन नम्बर अफ आवर्स हेरियो र नम्बर अफ इलेक्ट्रिक फ्यान्सको यहाँ एउटा टेबल आएको छ। वाट वुड यु कन्क्लुड एज टु विच सप्लायर्स फ्यान आर मोर युनिफर्म फर लेन्थ अफ लाइफ। कसको चाहिँ मोर युनिफर्म छ लेन्थ अफ लाइफ। ठिक छ, कसको मोर युनिफर्म हुन्छ होला। भेरिएबिलिटी भयो भने हामीले के भन्थ्यौँ, जसको कोफिसिएन्ट अफ भेरिएन्स ज्यादा छ त्यसको भेरिएबिलिटी ज्यादा हुन्छ। अब कसको लेन्थ अफ लाइफ युनिफर्म छ, मिलेर गएको छ भन्दाखेरि जसको कोफिसिएन्ट अफ भेरिएन्स कम हुन्छ त्यसको युनिफर्मिटी ज्यादा हुन्छ हैन। अब यहाँ हामीले कसरी क्यालकुलेट गर्न सकिन्छ, सुरु कुरा त हामीलाई यहाँनिर कन्टिन्युस डेटा दिएको छ। अब कन्टिन्युस डेटामा हामीलाई सिधै क्यालकुलेट गर्न त सकिँदैन, हामीले अब फर्मुला युज गर्नुपर्छ। हामीले अब यहाँनिर स्टेप डेभिएसनको तरिका युज गऱ्यौँ भने, ठिक छ, स्टेप डेभिएसनको तरिका युज गऱ्यौँ भने के हुन्छ, हाम्रो क्यालकुलेसन अत्यन्तै सरल हुन जान्छ। सरल कसरी हुन्छ भन्दा अरू तरिकाले नि गर्दा हुन्छ, छोटो नै हुन्छ, तर प्रब्लम के हुन्छ भने डेटा ठुल्ठुलो आउँछ, ठुलो टेबल चाहिने हुनसक्छ। तर जब हामी स्टेप डेभिएसन मेथड युज गर्छौँ हाम्रो टेबल चाहिँ सानो हुन जान्छ। क्वेसन बुझ्नुभयो, तरिका बुझ्नुभयो। ल अब यो क्वेसन सल्भ गरौँ है त। क्वेसनले के भन्यो भने सुरुमा हामी एउटा टेबल बनाऊँ। ठिक छ, ल यहाँनिर एउटा टेबल आयो हाम्रो। अब सुरुमा हाम्रो डेभिएसन अनुसार स्टेप डेभिएसनमा फर्मुला के हुन्छ त त्यो म लेखिदिन्छु है त। स्टेप डेभिएसनमा सिग्मा क्यालकुलेट गर्दा फर्मुला भनेको यदि हामी कन्टिन्युस डेटामा काम गरिरहेछौँ भने समेसन एफडी ड्यासको स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एफडी ड्यास डिभाइडेड बाई एन को स्क्वायर अनि बाहिर चाहिँ एचले मल्टिप्लाई हुन्छ। ठिक छ, यसरी एचले मल्टिप्लाई हुन्छ। र यति बेला मिन पनि कसरी क्यालकुलेट हुन्छ भने ए प्लस समेसन एफडी ड्यास डिभाइडेड बाई एन टाइम्स एच। यो ए भनेको हाम्रो के हुन्छ, एज्युम्ड मिन हुन्छ। र डी ड्यासको भ्यालु भनेको एक्स माइनस एज्युम्ड मिन डिभाइडेड बाई एच।
यो एचले के डिनोट गर्छ हाम्रो क्लास इन्टरभलको लेन्थ कति हुन्छ भन्ने कुरा यसले डिनोट गर्छ अरू सर्टकट मेथडहरू भन्ने पनि छ त्यो पनि युज गर्न सक्नुहुन्छ तर यो तरिका सबैभन्दा सरल हुन्छ थोरै यहाँनिर एउटा टेबलको के थप्नुपर्ने छ कलम ज्यादा थप्नुपर्ने हुन्छ तर छोटो चाहिँ हुन्छ है नम्बर्सहरू सानो सानो आउँछ ल अब यही तरिकाले लाग्यौँ है त सुरुमा त हामीले टेबललाई कतिसम्म छुट्यायौँ भन्दाखेरि यो हाम्रो भ्यालुजहरू मात्रै क्यालकुलेट गर्नको लागि ठिक छ अब यतापट्टि के छ हाम्रो यहाँनिर हेरौँ है त यतापट्टि लेन्थ इन आवर्स भनेर छ ठिक छ यतापट्टि के छ हाम्रो लेन्थ इन आवर्स भनेर छ दोस्रो यहाँनिर के आउँछ हाम्रो एक्स भनेर आउँछ ठिक छ ल यहाँनिर लेखौँ है सुरुमा हाम्रो लेन्थ इन आवर्स भनेर आउँछ त्यसपछि यक्स आउँछ त्यसपछि हामीले डिडिएस क्यालकुलेट गर्छौँ यक्स माइनस एज्युम्ड मिन डिभाइडेड बाई यचको तरिकाले क्यालकुलेट गर्छौँ हामीसँग 1 2 3 4 5वटा डेटा छ है भनेपछि यहाँनिर 1 2 3 4 अनि 5 ल 5वटा डेटा आइपुग्यो अब यहाँनिर इन्टरभल्सहरू दिएको छ हामीलाई के छ 600 to 800 दिएको छ 800 to 1000 दिएको छ एक्सक्लुसिभ क्लास इन्टरभल छ 1000 to 1200 छ 1200 to 1400 छ र 1400 to 1600 छ ल यति कुरा आयो अब यक्स कसरी क्यालकुलेट गर्ने अप्पर लिमिट प्लस लोवर लिमिट डिभाइडेड बाई 2 यसरी क्यालकुलेट गर्ने 600 प्लस 800 भनेको 1400 डिभाइडेड बाई 2 भनेको 700 आउँछ यहाँनिर कति आउँछ 900 आउँछ यहाँनिर 1100 आउँछ यहाँनिर 1300 आउँछ र यहाँनिर 1500 आउँछ अब एज्युम्ड मिन यहाँनिर हामीले जेनरली अब यसरी अड नम्बर अफ डेटा छ भने मिडल भ्यालु भेट्न सजिलो हुन्छ यो मिडललाई हामीले के मान्छौँ यहाँनिर 5वटा डेटा छ यो 1100 भनेको 5वटा डेटाको मिडल डेटा जस्तो हो यसलाई हामी एज्युम्ड मिन मान्छौँ ठिक छ यहाँनिर हाम्रो एज्युम्ड मिन भनेको 1100 छ ठिक छ यदि 6वटा डेटा भयो भने हामीले जस्ट के गर्छौँ सपोज यहाँनिर 1700 आएको अरे भने 1100 अथवा 1300 मा कुनै एउटाले लिएको भए सजिलो हुन्छ ठिक छ कुनै पनि लिन सक्नुहुन्छ तर सजिलोको कुरा हो है डेटाहरू सानो आउँछ सजिलो हुन्छ क्यालकुलेट गर्न भन्ने कुरा मात्रै हो अनि एचको भ्यालु भनेको के हो त क्लास इन्टरभलको लेन्थ भनेको अप्पर लिमिट माइनस लोवर लिमिट गर्ने कुनै पनि क्लास इन्टरभलको त्यही हुन्छ अब एक्सक्लुसिभ क्लास इन्टरभल पो सजिलो भयो यदि एक्सक्लुसिभ नभएर इन्क्लुसिभ भएको भए हामीले के गर्नु पर्थ्यो सुरुमा एक्सक्लुसिभमा कन्भर्ट गर्ने अनि त्यसपछि सबट्र्याक्ट गर्ने यहाँनिर कति छ एचको भ्यालु 200 एचको भ्यालु 200 छ अब क्यालकुलेट गरौँ 700 माइनस 1100 भनेको -400 हुन्छ -400 डिभाइडेड बाई 200 भनेको कति हुन्छ -2 हुन जान्छ यतापट्टि -1 आउँछ 1100 माइनस 1100 यहाँ 0 आइहाल्यो 1300 माइनस 1100 भनेको 200 200 बाई 200 भनेको 1 आउँछ त्यसै गरी 1500 माइनस 1100 को 400 यहाँनिर 2 आउन जान्छ यसरी हामीले यो भ्यालुजहरू क्यालकुलेट गर्यौँ ठिक छ यति बुझ्यो अब यसपछि हामीले के गर्नु पर्यो त कम्पनीको डेटाहरू क्यालकुलेट गर्न सकिन्छ सजिलैसँग हेर्नुहोस् है त अब कम्पनीको डेटा क्यालकुलेसनतिर लागौँ हामी यहाँनिर हामीले छुट्याइदिउँ कम्पनी ए र कम्पनी बी भनेर है त यतापट्टि हाम्रो के छ यो हाम्रो कम्पनी ए भयो कम्पनी ए भयो यतापट्टि हाम्रो के भयो त कम्पनी बी भयो ठिक छ अब अर्को कुराहरू के क्यालकुलेट गर्नु पर्यो हामीले फ्रिक्वेन्सीजहरूको कुराहरू चाहियो हैन अब यहाँनिर फ्रिक्वेन्सीजहरू चाहियो हामीलाई फ्रिक्वेन्सी दिएकै छ ठिक छ फ्रिक्वेन्सीजहरू दिएकै छ त्यो नै लेखौँ भ्यालुजहरू यहाँ f1 छ होला यहाँनिर के आउँछ f1 डिडिएस आयो होला अनि त्यसपछि अर्को भ्यालुजहरू आउँछ त्यसपछि यतापट्टि हाम्रो त्यही f2 कम्पनी बी को लागि फ्रिक्वेन्सी छ अनि अर्को यो डेटाहरू आयो अनि अरु त अब लगभग यसरी नै क्यालकुलेट गर्ने हो यसलाई यतापट्टि सम्म एक्सटेन्ड गर्दियौं ताकि क्यालकुलेसन गर्न सजिलो हुन्छ यसरी नै टेबलहरू मिलाएर बनाउनु होला सकेसम्म
एकदम क्लिन बनाउने कोसिस गर्नु होला। स्टेप डेभिएसन मेथड युज गर्दाखेरि हाम्रो के हुन्छ, टेबल पनि अलिक क्लिनै आउँछ है। क्लिन टेबल भइसकेपछि हेर्न सजिलो भयो, आफूलाई क्यालकुलेसन गर्न पनि सजिलो नै हुन्छ। कम्पनी ए को लागि यतापट्टि हाम्रो कम्पनी बीलाई अर्को तरिकाले लेखौँ। यहाँनिर के छ, कम्पनी बी, ताकि डाटा चिन्न सजिलो होस् है त। कम्पनी ए छ, कम्पनी बी छ। कम्पनी ए को फ्रिक्वेन्सीलाई मैले F1 लेखेँ। हामीलाई के चाहिन्छ त, एउटा FD चाहिन्छ, अर्को FD ड्यासको स्क्वायर चाहिन्छ। मैले यहाँनिर के लेखेँ, F1 D ड्यास भनेर लेखेँ र F1 D ड्यासको स्क्वायर भनेर लेखेँ। फ्रिक्वेन्सिजहरू हामीलाई के दिएको छ, फ्रिक्वेन्सिजहरू भनेको यही हो। यहाँनिर जुन डेटाहरू दिएको छ नि, कम्पनी ए को नम्बर अफ इलेक्ट्रिकल फ्यान्स भनेकै यही हाम्रो फ्रिक्वेन्सी हो। 20, 32, 52, 20, 16 कति छ, 20, 32, 52 अनि 20 अनि 16 छ। अब मल्टिप्लाई गरौँ। यहाँ -40 आयो, -32 आयो, यहाँ 0 आयो, यहाँनिर 20 आयो, यहाँनिर 30 आयो भने चाहिँ समेसन F1 D ड्यास भनेको कति आउँदो रहेछ, 140। सरी, F1 D ड्यास भनेको -20 आयो। त्यसै गरी समेसन F1 अथवा यो भनेको के हो, N1 हो, कति आउँछ, 140 आउँछ। अब F1 D स्क्वायर गऱ्यो भने कति आउँछ, 20 इन्टु -2 को स्क्वायर भनेको 4 भनेको 80, यो 80 आउँछ। 32 इन्टु -1 को स्क्वायर भनेको 32, 52 इन्टु 0 को स्क्वायर भनेको 0, 20 इन्टु 1 को स्क्वायर भनेको 20 अनि 32 इन्टु 2 को स्क्वायर भनेको कति हुन्छ, सरी 16 इन्टु 2 को स्क्वायर भनेको कति हुन्छ, यहाँनिर 464 हुन्छ। भने चाहिँ समेसन F1 D ड्यासको स्क्वायर भनेको कति आउन गयो, 196 आउन गयो। ठिक छ। त्यसै गरी कम्पनी बी को लागि हेरौँ। F2 D ड्यास, F2 D ड्यासको स्क्वायर। अब F2 को डेटाहरू के छ हाम्रो, 6, 20, 84, 24 अनि 6 छ। मल्टिप्लाई गऱ्यौँ। 6 इन्टु -2 भनेको -12, 20 इन्टु -1 भनेको -20, 84 इन्टु 0 भनेको 0, 24 इन्टु 1 भनेको 24, 6 इन्टु 2 भनेको 12 भनेपछि समेसन F2 इक्वल्स टु, यसलाई N2 मानियो भने कति हुन जान्छ, यो पनि 140 नै छ। त्यसै गरी समेसन F2 D ड्यास भनेको कति हुन्छ, 4 हुन्छ। अब यहाँनिर हेरौँ। 6 इन्टु 4 भनेको 24, 6 इन्टु 4 भनेको 24, 20 इन्टु -1 को स्क्वायर भनेको 20, 84 इन्टु 0 को स्क्वायर भनेको 0, 24 इन्टु 1 को स्क्वायर भनेको 24, 6 इन्टु 2 को स्क्वायर भनेको 24 भनेपछि समेसन F2 D ड्यासको स्क्वायर भनेको कति आयो, फाइनल्ली 92 आउन गयो। अब हाम्रो सबै डेटाहरू त यहाँनिर आयो। ठिक छ, सबै डेटाहरू हामीले निकाल्यौँ। यहाँनिर हाम्रो यो फर्मुला त छँदैछ है, यो फर्मुला तपाईँहरूलाई पक्कै नै याद भयो होला। मैले फर्मुलालाई मेटाइदिन्छु। ठिक छ, यो टेबल बनाएको बुझ्नुभयो, हामीले कसरी टेबल बनायौँ, के गरेर टेबल बनायौँ, कसरी बनाउनु पर्दो रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो है त। अब हामी के गर्छौँ त, यहाँनिरबाट सुरुमा त मिन क्यालकुलेट गरौँ। ठिक छ, फर कम्पनी ए। अब हामी कम्पनी ए को लागि मिन क्यालकुलेट गरौँ। फर कम्पनी ए, कम्पनी ए को लागि हामीले मिन कसरी क्यालकुलेट गर्ने त, अब यहाँनिर हेरौँ। फर कम्पनी ए को लागि सबै क्यालकुलेट गर्ने है। मिन भनेको के हुन्छ, मिन भनेको ए प्लस समेसन F1 D ड्यास डिभाइडेड बाई N1 इन्टु H। ठिक छ, ए को भ्यालु कति छ, 1100, F1 D ड्यासको भ्यालु -20 छ, -20 आयो, 140 टाइम्स 200 छ। यो भनेको कति आउँछ, 1100, यहाँनिर कति आयो, 27 भनेको 140 आउँछ। ठिक छ, यो कति आउँछ त तपाईँको, अब यहाँनिर -200/7 भनेको 7 टाइम्स 2 भनेको 14, 7 7 7 8 जा 56, 7 8 इज 56 होइन, अनि 7 5 35, 7 7 49, यस्तै डेटा आउँछ। यहाँनिर कति आउँछ त भनेपछि 1071.43 आवर्स भनेर चाहिँ हाम्रो मिन आयो। अब स्ट्यान्डर्ड डेभिएसन झिकौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको, यसलाई ए लेख्दा चाहिँ सजिलोलाई कम्पनी ए को लागि भनेर,
के हुन्छ स्ट्यान्डर्ड डेभिएसन समेसन एफ डी f1 d dash by n1 माइनस मिनै त हो मिन भए पनि यसरी लेखौँ न समेसन f1 यहाँ स्क्वायर पनि छ है f1 d dash डिभाइडेड बाई n1 को होल स्क्वायर इन्टु h भनेर छ। अब यो क्याल्कुलेट गरौँ कति आउँछ 196 डिभाइडेड बाई 140 माइनस 20 बाई 140 को स्क्वायर इन्टु 200 इक्वल्स टु यहाँनेरि 1.4 माइनस 0.0204 इन्टु 200 इक्वल्स टु 1.3796 इन्टु 200 इक्वल्स टु यहाँनेरि कति आउँछ 234.91 आवर्स भनेर आउँछ। ठिक छ तपाईले क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ। अब यसको सीबी क्याल्कुलेट गरौँ कोफिसिएन्ट अफ भेरिएन्स अफ ए भनेको सिग्मा ए डिभाइडेड बाई मिन अफ ए इन्टु 100 इक्वल्स टु 234.91 डिभाइडेड बाई 1071.43 1071.43 इन्टु 100 भनेको तपाईको कति आउँछ 21.92% भनेर आउँछ। यसरी हामीले ए कम्पनी ए को सीबी क्याल्कुलेट गर्यौं। अब फर कम्पनी बी फर अब त यहाँबाट त प्रोसेस त सजिलै भयो नि त हैन फर्मुला थाहा छ भने त हामीले सजिलैसँग काम गर्न सकिहाल्ने रहेछौं। यसको मिन क्याल्कुलेट गरौँ मिन भनेको एज्युम्ड मिन सेम हुन्छ यहाँनेरि अब डिफरेन्ट हुन्छ f2 d ड्याश डिभाइडेड बाई n2 इन्टु h हुन्छ। एज्युम्ड मिन भनेको 1100 f2 d ड्याश भनेको 4 छ यहाँनेरि 140 छ इन्टु 200 छ। अब यो क्याल्कुलेट गरियो भने कति आउँछ तपाईको 1105.71 आवर्स भनेर आउँछ। यो हाम्रो के भयो त मिन हुने भयो। ठिक छ अर्को के छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन सिग्मा बी भनेको हाम्रो समेसन f2 d ड्याश को स्क्वायर डिभाइडेड बाई n2 माइनस समेसन f2 d ड्याश डिभाइडेड बाई n2 को स्क्वायर इन्टु h बाहिर यहाँनेरि के आउँछ भ्यालु 92 बाई 140 माइनस 4 बाई 140 को स्क्वायर इन्टु 200 भनेर आउँछ। देयरफोर सिग्मा बी भनेको कति आउँछ क्याल्कुलेट गर्दाखेरि 162.02 आवर्स भनेर आउँछ। अब कोफिसिएन्ट अफ भेरिएन्स क्याल्कुलेट गर्नु पर्यो बी को लागि के हुन्छ सिग्मा बी यहाँनेरि के आउँछ मिन अफ एक्स बी इन्टु 100 भनेर आउँछ है। के हुन्छ त भ्यालु अब हेरौँ है त 162.02 डिभाइडेड बाई मिन कति छ 1105.71 1105.71 इन्टु 100 छ। देयरफोर कोफिसिएन्ट अफ भेरिएन्स अफ बी भनेको कति आउँछ 14.65% आयो। अब हेर्नुस् त बी को 14.65 आयो ए को 21.92 आयो। अब कुन चाहिँ युनिफर्म हुन्छ जसको कोफिसिएन्ट अफ भेरिएन्स कम छ त्यसैले फाइनली हामी के लेख्न सक्छौं सिन्स कोफिसिएन्ट अफ भेरिएन्स अफ बी इज लेस देन कोफिसिएन्ट अफ भेरिएन्स अफ ए सो द लेन्थ अफ के त लाइफ अफ इलेक्ट्रिक फ्यान्स length of life of electric fans of company B are more uniform यो कन्क्लुजन पनि लेख्न जरुरी छ are more uniform 10 मार्क्स को क्वेशन हो than that of company A than that of company A ठीक छ। यसरी हामीले यो कन्क्लुजन पनि के गर्न सक्छौं दिन सकिन्छ। ठीक छ कुरा बुझियो। यसरी हामीले यो क्वेशन पनि सल्भ गर्यौं है त। ठीक छ कुरा बुझियो। अब अर्को क्वेशन तिर जाउँ 2073 को ओल्ड क्वेशन भनेर छ है द फलोइङ इज द वेज डिस्ट्रिब्युसन अफ द वर्कर्स वर्किङ इन टु डिफरेन्ट शिफ्ट्स। ठीक छ वेज डिस्ट्रिब्युसन दिएको छ दुईटा टाइप अफ वर्कर्सहरुको। ठीक छ
यो क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ है त, हाम्रो पार्ट 2 भिडियोमा। ल माथिसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन अथवा बुझ्न अप्ठ्यारो भयो, के प्रब्लम छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्ने नम्बर पक्कै तपाईँहरूलाई कन्टै छ 9849595895 मा। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।